हेलो एभ्रिवान, तपाईँहरु सम्पूर्णलाई आजको यो नयाँ क्लासमा स्वागत गर्न चाहन्छु। आजको यो क्लासमा हामीले क्लास 10 अप्सनल म्याथमेटिक्सको सम अफ जियोमेट्रिक्स सिरिजको एक्सर्साइज लिएर आएका छौँ। योभन्दा अगाडिको क्लासमा हामीले सम अफ जियोमेट्रिक्स सिरिजमा युज हुने फर्मुलाका बारेमा हामीले जान्ने प्रयास गऱ्यौँ र दुईवटा क्वेसन नम्बर 1 र 2 हामीले योभन्दा अगाडिकै क्लासमा सल्भ गरिसकेको अवस्था हो। र आजको क्लासमा भने हामीले क्वेसन नम्बर 3 स्टार्ट गर्नेछौँ। जसलाई बेसिक आइडियाजहरू चाहिन्छ जियोमेट्रिक सिरिजको बारेमा भने उहाँहरूले योभन्दा अगाडिको क्लासलाई हेर्न नबिर्सिनुहोला। योभन्दा अगाडिका क्लासेसहरूमा हामीले सम्पूर्ण एक्सर्साइजहरू सकिसकेको पनि अवस्था हो। अब भने हामीले क्वेसन नम्बर 3 ढिला नगरिकन स्टार्ट गर्नेछौँ है। त क्वेसन नम्बर 3 म यहाँ क्वेसन अगाडि बोर्डमा राखिदिन्छु, त्यहाँबाट पनि हेर्नुहोला। जस्तो क्वेसन नम्बर 3 के भनेको छ भने फाइन्ड द सम अफ द फलोइङ सिरिज। यो सम निकाल्नको लागि हाम्रो स्पेसल्ली दुईवटा फर्मुला, एउटा चाहिँ आरएएन चाहिन्छ, जहाँ एउटा चाहिँ आरएएल चाहिन्छ है, रेल र रेन चाहिने। यहाँ एल भनेको लास्ट टर्म, यहाँ नम्बर अफ टर्म। यदि नम्बर अफ टर्म दियो भने माथिको फर्मुला, यदि लास्ट टर्म दियो भने यो फर्मुला युज गर्नु होला है। त ओके, अब त्यसो हो भने क्वेसन नम्बर 3 के दिएको छ त भन्दा 3A हियर द गिभन सिरिज इज, हियर द गिभन जियोमेट्रिक सिरिज हो। यो चाहिँ के हो? जियोमेट्रिक सिरिज। हजुरहरूलाई थाहा छँदैछ अर्थमेटिक सिरिजको छुट्टै एक्सर्साइज छ, जियोमेट्रिक सिरिजको छुट्टै एक्सर्साइज छ है। अब के छ त भन्दा 384। यहाँ चाहिँ के गिभन छ त भन्दा, गिभन के छ त भन्दा भाइ बहिनी, हो फर्स्ट टर्म एउटा छ हामीलाई चाहिने। अब हामीलाई चाहिने माथिको फर्मुला कि तलको फर्मुला? माथिको फर्मुला नम्बर अफ टर्म चाहिन्थ्यो, त्यो छैन। योभन्दा अगाडिकै क्वेसनमा नम्बर 2 चाहिँ त्यो कुराहरू थियो। यसमा चाहिँ लास्ट टर्म दिएको थियो भने यो फर्मुला युज गर्नुपर्छ। फर्स्ट टर्म त चाहियो 3, अनि कमन रेसियो पनि त चाहियो नि त। के पनि चाहियो? कमन रेसियो पनि चाहियो। कमन रेसियो के कसरी निस्किन्छ त? कुनै दुईवटा कन्जुगेटिभ टर्मले नै पछाडिकोलाई अगाडिकोले डिभाइड गर्ने, पछाडिकोलाई अगाडिकोले, सेकेन्ड टर्मलाई थर्ड टर्मले, ए सेकेन्ड टर्मलाई फर्स्ट टर्मले डिभाइड गर्ने। 3 1 3, 3 2 6। अब लास्ट टर्म पनि दिएको छ, लास्ट टर्म कति छ त भाइ बहिनी? हो लास्ट टर्मलाई यसले रिप्रेजेन्ट गर्नु भनिसकेको छ, 384। भनेपछि अब ढिला नगरिकन, नाउ वी नो द्याट फर्मुला युज गर्नु सम निकाल्ने। वी नो द्याट फर्मुला के छ त भन्दा भाइ बहिनी, हो एसएन इज इक्वल टु लास्ट टर्म दिएको बेलामा एलआर माइनस ए डिभाइड बाई आर माइनस वान। अब एसएन, अब यहाँ एसएन नै लेख्न पर्ने भयो। यहाँ नम्बर अफ टर्म त थाहै छैन नि त, निकाल्न सक्छौँ हामीले नम्बर अफ टर्म कसरी कति छ भनेर सजिलै निकाल्न सकिन्छ। यही टिएनकै फर्मुला युज गरेर हजुरहरूले नम्बर अफ टर्म निकाल्न सक्नुहुन्छ। त्यसको पछि नलागौँ, हामीलाई त्यो अहिले चाहिँदैन। लास्ट टर्म यहाँ नम्बरवटा टर्म छ, यहाँवटा टर्म छ, हामीलाई थाहै छैन कतिवटा छ, थाहा छैन, यहाँवटा टर्म छ मानियो। र यल भनेको लास्ट टर्मको भ्याल्यु राखिदिउँ, 384 माइनस ए भनेको 3 छ, ओ सरी इन्टु आर खै त, इन्टु अथवा यसलाई यस्तै इन्टु राखिदिउँ, इन्टु आर भनेको कति छ, आर भनेको 2 छ, माइनस ए भनेको कति छ, 3 छ। आर माइनस 1 भनेको 2 माइनस 1। भाइ बहिनी हो एसएन इज इक्वल टु, अब हजुरहरूले चाहिँ ठ्याक्कै मल्टिप्लाई गरेर 384 इन्टु 2 768 माइनस 3 डिभाइड बाई 2 माइनस 1 भनेको 1 हो। देयर फोर एसएन इज इक्वल टु कति भयो त, 768 माइनस 3 भनेको 765 आयो। यसमा भएको यन नम्बर अफ टर्मको सम कति रहेछ त भाइ बहिनी, हो भन्दा 765 रहेछ। यसमा अब अर्को सल्युसन हामीले खोज्न जरुरी छैन। अब अर्को क्वेसन गरौँ है त, बी नम्बर हेरौँ त भाइ बहिनी, हो बी नम्बरमा सल्युसन के दिएको छ हेरौँ त भाइ बहिनी, हो सिक्वेन्स अथवा सिरिज। हियर द गिभन सिरिज, द गिभन त्यही लेख्नुपर्छ भाइ बहिनी, हो द गिभन जियोमेट्रिक सिरिज इज, जियोमेट्रिक सिरिज के छ त भन्दा 1 + 1/3 + 1/9 + 243 छ। यसमा पनि सधैँ जस्तै अथवा अगाडिकै क्वेसन जस्तो फर्स्ट टर्म दिएको छ, हामीले लास्ट टर्म दिएको छ भनेपछि लास्ट टर्मवाला फर्मुला युज गर्नुपर्छ। फर्स्ट टर्म ए भनेको के छ त भन्दा भाइ बहिनी, हो फर्स्ट टर्म ए छ भने, फर्स्ट टर्म ए छ भने हाम्रो लागि ए चाहिँ 1 छ है त, अब कमन रेसियो, सरी म के बोलेँ अहिले,
कमन रेशियो आर निकाल्ने फर्मुला टी टू बाई टी वन भनेको यो भयो, वन बाई थ्रीलाई वनले डिभाइड गर्दाखेरि कति नै आउँछ, यो वन बाई थ्री नै आउँछ, रेसिप्रोकल गर्दाखेरि पनि वन इन्टू थ्री नै हुन्छ, कमन रेसियो पनि आइहाल्यो। लास्ट टर्म पनि त दिएको छ, लास्ट टर्म कति दिएको छ त भन्दा भाइ बहिनी हो वन बाई टू हन्ड्रेड एन्ड फोर्टी थ्री। फर्मुला युज गर्नुहोस् न, वी नो द्याट फर्मुला के थाहा छ हामीलाई भन्दा भाइ बहिनी हो, एसएन इजिकल टु एलआर माइनस ए बाई आर माइनस वान है त। अब एसएन एनको ठाउँमा नम्बर अफ टर्म लेख्ने ठाउँ छैन, एन यत्तिकै हुने भयो, यो दुइटाको इनरको बिचमा कतिवटा टर्म छ नि, जम्मै कतिवटा टर्म छ थाहै छैन नि। लास्ट टर्म भनेको वान बाई टू हन्ड्रेड फोर्टी थ्री इन्टु कमन रेसियो भनेको कति छ, वान बाई थ्री छ है, वान बाई थ्री छ, माइनस ए भनेको वान छ, अब यसमा चाहिँ आर माइनस वान भनेको, आर भनेको वान बाई थ्री छ माइनस वान। अब एसएन इजिकल टु, अब माथि वान वान जा वान मल्टिप्लाई हुन्छ, पहिला टू हन्ड्रेड फोर्टी थ्री इन्टु थ्री भनेको टू थ्री जा सिक्स, सिक्स हन्ड्रेड चार त्यहाँ बाह्र, थ्री थ्री ओके सेभेन हन्ड्रेड ट्वेन्टी नाइन आयो माइनस वान। यहाँ तल पनि थ्री एलसिएम आयो भाइ बहिनी हो, वान माइनस थ्री वान जा थ्री भयो, अलिकति क्यालकुलेसनमै समस्या होला बाबु नानीहरूलाई, विचार गर्नु होला। एसएन इजिकल टु माथि के एलसिएम आयो, सेभेन हन्ड्रेड ट्वेन्टी नाइन एलसिएम आयो, वान माइनस सेभेन हन्ड्रेड ट्वेन्टी नाइन भइगयो, डिभाइड बाई वान माइनस थ्री भनेको माइनस टू हो, माइनस टू बाई थ्री भयो। एसएन इजिकल टु अब हेर्नुहोस् त, वान माइनस टू हन्ड्रेड सेभेन हन्ड्रेड ट्वेन्टी नाइन भनेको माइनस सेभेन हन्ड्रेड ट्वेन्टी एट भयो, डिभाइड बाई सेभेन हन्ड्रेड ट्वेन्टी नाइन, अब रेसिप्रोकल भनेको रेसिप्रोकल गर्न परिगयो, मेन डिभाइडभन्दा माथि पनि रेसियो तल पनि रेसियो छ, मेन डिभाइडलाई मल्टिप्लाईमा चेन्ज गर्नुहोस्। जस्ट हाम्रो सिम्प्लिफाइड भनेको एउटा मात्रै रेसियो हुन पाउँछ, अब यसरी भइसकेपछि माइनसले माइनसलाई काट्यो अनि थ्रीले यसलाई काट्छ, थ्रीले यसलाई क्यान्सल आउट गर्दाखेरि अघि नै थाहा पाइसकेको छौँ हामीले टू हन्ड्रेड फोर्टी थ्री आउँछ, अनि अब यसमा टूले यसलाई काट्दाखेरि तिन सय पचास थ्री हन्ड्रेड सिक्सटी फोर, थ्री हन्ड्रेड सिक्सटी फोर होला जहाँसम्म लाग्छ, टू हन्ड्रेड फोर्टी थ्री, तिन सय पचास चौध दुना अट्ठाइस, थ्री हन्ड्रेड सिक्सटी फोर होला भाइ बहिनी हो यसको एन्सर। एसएन कति आयो, थ्री हन्ड्रेड सिक्सटी फोर बाई टू हन्ड्रेड एन्ड फोर्टी थ्री। यसरी हामीले सी र डी पनि क्वेसन नम्बर गर्न सक्छौँ भाइ बहिनी हो, सी र डी पनि गर्नु होला क्वेसन्सहरू। यसमा मैले अब धेरै लामो भिडियो बनाएर पनि खासै अर्थ छ जस्तो लाग्दैन, हजुरहरूले यसै गरी सिम्प्लिफाइड फर्ममा हजुरहरूले गर्न सक्नुहुन्छ। अब म भने फोर नम्बरतिर जान्छु है त, क्वेसन नम्बर फोर, अलिकति हामीले सिक्दै सिक्दै अगाडि बढ्नुपर्छ, मैले सबै क्वेसन्सहरू सल्भ गरिनँ यहाँनिर, ए र बी चाहिँ गरेँ मैले, हेर्ने बुझ्ने प्रयास गर्नु होला। अनि फोर नम्बरमा खासै यो काम त लाग्दैन, तर इभ्यालुएट भनेर छ, बुझ्न जरुरी छ। ए नम्बरमा के छ त भन्दा, यो चाहिँ समेसन हो, यो साइन चाहिँ के हो त भन्दा समेसन हो भाइ बहिनी हो है, एसयुएमएम एटिआइओएन, समेसन भनेको जोड्ने भनेको है त, कसलाई जोड्ने त भन्दा पछाडि जे आउँछ नि त्यो टूको पावर के, टूको पावर के, अब कसरी जोड्ने भन्दा नि यहाँ तल यस्तो छ के इजिकल टु वान अनि यहाँनिर सिक्स छ, यो भनेको के हो भन्ने कुरा म यहाँ गरिहाल्छु भाइ बहिनी हो। यो सम अथवा सेरिजमा एकदमै इम्पोर्टेन्ट कुरा भयो यो, के इजिकल टु वान सिक्स अनि टू टु दि पावर के इजिकल टु, यो भनेको के हो त भन्दा समेसन भनेको त जोड्ने भइहाल्यो, समेसन भनेको त के भइहाल्यो भाइ बहिनी हो, समेसन भनेको त जोड्ने भइहाल्यो। कसरी जोड्ने, कसलाई जोड्ने त भन्दा टू टु दि पावर केलाई जोड्ने, कसरी जोड्ने त भन्दा नि यहाँ समेसनको तल के छ, स्टार्टिङमा यो स्टार्टिङ हो यो एन्डिङ हो, स्टार्टिङमा के छ, के को भ्याल्यु वान छ, के इजिकल टु वान भनेको के को भ्याल्यु वान भनेको, यो टूको पावर के छ नि भाइ बहिनी हो, के को भ्याल्यु के को ठाउँमा वान राख्नु अरे, वान राख्नु अनि फेरि जोड्नु अनि टू राख्नु फेरि जोड्नु, कहाँसम्म राख्नु, सिक्ससम्म राख्दै राख्दै जोड्दै गर्ने काम गर्नु, समेसन भनेको प्लस हो। के को ठाउँमा वान राखौँ, टूको पावर वान प्लस, अब के गरौँ, टूको पावरमा फेरि के राखौँ, टू राखौँ अनि प्लस, टूको पावरमा अब के राखौँ, थ्री राखौँ प्लस, टूको पावरमा के राखौँ, फोर राखौँ प्लस, टूको पावरमा अर्को कति राखौँ त भन्दा फाइभ राखौँ प्लस, टूको पावरमा के राखौँ भन्दा भाइ बहिनी हो सिक्स राखौँ। अब हेर्नुहोस् त टूको पावरमा वान टू थ्री फोर फाइभ सिक्स राख्दै गइयो कि गइएन त, गइयो नि त, त्यसो भए अब यसको भ्याल्यु कति हुन्छ त, टू प्लस फोर प्लस एट प्लस सिक्सटिन प्लस थर्टी टू प्लस, हजुरहरूको के हुने भयो त भन्दा यहाँनिर आएर
64 हुने भयो। अब यसको लागि फर्मुला युज गरे पनि हुन्छ, तर अब यसमा फर्मुला यो सिरीज भन्यो नि त, जियोमेट्रिक सिरीज भन्यो, फर्मुला युज गर्दा पनि हुन्छ। अब हामीले यो फर्मुला युज नगरिकन डाइरेक्ट गर्दा पनि भइगयो, यति त यति जा हो त। 2 + 4 + 8 + 16 + 32 + 64 यो कुराले चाहिँ हाम्रो एउटा जियोमेट्रिक सिरीजै बनाइदिएछ। यहाँनिर यो कति आयो त भन्दा भाइ बहिनी, यो 126 आइगयो है त, 126 आयो। अब यसमा हामीले चाहिँ धेरै कुरा गर्न जरुरी पनि छैन, यो एन्सर आइसकेको छ। त्यसो भए अर्को क्वेसन हेरौँ त, बी नम्बर भन्ने क्वेसन हेरौँ है भाइ बहिनी। ओके, बी नम्बरको क्वेसनमा हजुरहरूलाई के दिएको छ हेरौँ है। अब सिनेरियो उही हो, हजुरहरूले बुझ्नुपर्ने कुरा त्यही हो, योभन्दा बढी केही पनि छैन, धेरै सोच्नुपर्ने पनि केही छैन। यसमा फर्मुला भन्दा पनि कन्सेप्टको कुरा भयो, समेसनलाई चलाउन मिल्ने अथवा चलाउन पर्ने कुरा बुझ्नुपर्ने भयो है। ओके, क्वेसन के छ भन्दा, समेसन के इजिकल टु 1 - 6 अनि -1 को पावर k अनि (2)² को पावर k। यसमा पनि कन्फ्युजन नआओस् भाइ बहिनी, हो यो पनि एकदमै इजी क्वेसन हो, कन्सेप्ट उही हो, कन्सेप्ट चेन्ज हुँदैन। के को भ्याल्यु 1 देखि कतिसम्म राख्नु होला, 6 राख्नु होला, कहाँ कहाँ राख्ने भनेर, के कति ठाउँमा छ, के 2 ठाउँमा छ भाइ बहिनी, हो के को ठाउँमा जहाँ जहाँ के छ नि। यो एउटा टर्म हो, एउटा टर्ममा यो जेनरल टर्म हो, जेनरल टर्म भन्न पनि मिल्छ यसलाई, ज जसले जेनरल टर्मको बारेमा राम्रो बुझ्नुभएको छ, यो जेनरल टर्म हो। यो ठाउँमा भएका केहरूमा 1 देखि 6 राख्दै, 1 राखिसक्यो जोड्ने, 2 राख्ने जोड्ने है त, भनेको -1 को पावर 1 × 2 को पावर 1, 1 राखिसक्यो जोड्ने। अब के गर्नु पऱ्यो, -1 को पावर 2 × 2 को पावर 2 राखिसक्यो जोड्ने, अनि -1 को पावर 3 × 2 को पावर 3 है। अब फेरि तल लेख्छु, +1 को पावर 4 × 2 को पावर 4, -1 को पावर 5 × 2 को पावर 5, अनि +1 को पावर 6 × 2 को पावर 6। अब हेर्नुहोस् है त, अब के हुन्छ भने, यो जति पनि जे जे को पावरमा अथवा यदि कुनै माइनसको पावरमा इभन नम्बर छ, यो अड नम्बर छ भने माइनसै आउँछ भ्याल्यु, इभन नम्बर छ भने चाहिँ, इभन नम्बर छ भने चाहिँ पोजिटिभ आउँछ। यो पनि इभन हो, यो पनि इभन हो, यहाँ -1 को पावरमा अड नम्बर छ भने चाहिँ रिजल्ट केमा आउने भयो, माइनस, -1 को पावर -1 नै हुन्छ, 1 को पावर 1 भन्नै हुन्छ, 2 को पावर 1 2 भयो। अब यसमा भाइ बहिनी हो, यो चाहिँ के भयो त भन्दा नि, यहाँ हेर्नुहोस् है त, -1 को पावर 2 छ भने चाहिँ -(-) चाहिँ पोजिटिभै हुने भयो, 1 को पावर 2 भने पनि 1 हो, (2)² को पावर 2 भनेको 4। अब यसमा -1 को पावर 3 भनेको रिजल्ट केमा आउँछ, माइनसमा आउँछ, अनि 1 को पावर 3 भनेको 1 भइहाल्यो, 2 को पावर 3 भनेको 8, अनि प्लस -1 को पावर 4 भनेको 1 भयो भाइ बहिनी हो यसमा, किनभने माइनसको पावरमा इभन नम्बर छ, 2 को पावर 4 भनेको 16 हो, -1 को पावर, यो पनि यो मल्टिप्लाईको साइन हो है, -1 को पावर 5 भनेको -1 × 2 को पावर 5 भनेको 32, प्लस -1 को पावर 6 भनेको 1 भयो, 1 भयो, अनि 2 को पावर 6 भनेको 64 भयो है त। अब यस्तो गरौँ, यो -1 × (-2) - 2 + 4 + (-), -1 × 8 + 16, -1 × 32 + 64 यसलाई पनि हामीले क्यालकुलेटर युज गर्दा हुन्छ है भाइ बहिनी। अब -2 + 4 अनि त्यसपछि -8, मिस्टेक हुनसक्छ भाइ बहिनी हो है, -8 करेक्सन गरिदिने कोही छैन यहाँनिर, क्लासमा जस्तो हुँदैन है, मैले एक सुरले बनाइराखेको हुन्छु। कति आयो त भन्दा 42 आयो एन्सर, कति आयो त भाइ बहिनी हो भन्दा एन्सर चाहिँ 42 आएको अवस्था छ। सी नम्बरको क्वेसन हेर्नुहोस् त भाइ बहिनी हो, सी नम्बरमा के छ, समेसन के इजिकल टु 1 अनि 8 छ भाइ बहिनी हो, -1 × 2 k × 3 को पावर k सल्युसन। अब के को भ्याल्यु 1 देखि 8 राख्दै जानु पऱ्यो है, अब यस्तो गर्नै परिहाल्यो, -1 को पावर 2 k अनि (3)² को पावर k, अब राख्दै जाउँ भ्याल्यु राख्दै जाउँ, -1 को पावर 2 × 1 अनि (3)² को पावर 1 प्लस, अब कतिसम्म राख्नु पऱ्यो, 8 राख्दै जानु पऱ्यो है, -1 को पावर 2 × 2 k को भ्याल्यु 2 ×
थ्री को पावर टू प्लस माइनस वन को पावर टू इंटू के भनेको अब थ्री को पालो भयो थ्री को पावर थ्री प्लस हाई माइनस वन को पावर टू इंटू फोर इंटू थ्री को पावर फोर प्लस माइनस वन को पावर टू इंटू फाइव अभी इंटू थ्री को पावर फाइव अभी तेस पच्छी प्लस माइनस वन को पावर टू इंटू सिक्स इंटू थ्री को पावर सिक्स अब सेवेन को पालो माइनस वन इंटू टू टू दी पावर सेवेन इंटू थ्री को पावर सेवेन अभी प्लस माइनस वन इंटू टू टू दी पावर एट प्लस थ्री को पावर सरी सरी इंटू थ्री को पावर एट अब हजुरहरुले के बुझ्न पर्यो भने नि यहाँनिर माइनस वन को पावर यहाँ टू वन जा टू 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 जा फोर टू थ्री जा सिक्स टू फोर जा एट टू फाइव जा टेन सबै पोजिटिभ छ सबै वान हुन्छ यिनीहरू विचार गर्नु होला यो हजुरहरुले हेर्नु होला म चाहिँ यति मात्रै लेख्छु अब वान इंटू थ्री थ्री नै हुन्छ प्लस थ्री को स्क्वायर कति हुने भयो त अब ये सबै वान हुन्छन् है माइनस वन को पावर में पोजिटिव नंबर आने बितिक प्लस वन हो इवन नंबर आने बितिक प्लस वन हो वन ने जतिसुक भैल्यू तेल मल्टिप्लाई करे कि फरक पड़ेन थ्री को स्क्वायर नाइन भैग अभी थ्री को पावर थ्री ट्वेंटी सेवेन भैग थ्री को पावर फोर एटी वन भैग थ्री को पावर फाइव टू हंड्रेड फोर्टी थ्री भैग अभी थ्री को पावर सिक्स सेवेन हंड्रेड ट्वेंटी नाइन भैग चेक करूँ हाई थ्री को पावर सिक्स ओके सेवेन हंड्रेड ट्वेंटी नाइन थ्री को पावर अब सेवेन भनेको प्लस ट्वेंटी वन हंड्रेड एटी सेवेन प्लस थ्री को पावर एट भनेको थ्री को पावर एट भनेको नि सिक्स फाइव सिक्स वन अब यह सब जोड़ दिन एंसर आइगो टू वन एट सेवेन प्लस सेवेन हंड्रेड ट्वेंटी नाइन प्लस टू हंड्रेड फोर्टी थ्री प्लस एटी नाइन एटी वन प्लस ट्वेंटी सेवेन प्लस नाइन प्लस थ्री अब कहीं मिस्टेक भएको छ भने हजुरहरुले हेर्नु होला भाई बहनी हो है कहीं मिस्टेक भएको छ भने मजाले हेरेर चाहिँ यसलाई करेक्ट गर्नु होला एन्सर में मिस्टेक भएको छैन जस्तो लाग्छ क्वेशन नंबर फोर भी हामीले यसरी सल्व गर्न सक्यौं अब हामी क्वेशन नंबर फाइव तीर जान्छौं है त क्वेशन नंबर फाइव गर्छौं अनि त्यसपछि अरु क्वेशनहरुलाई अगाडि बढाउँछौं ओके क्वेशन नंबर फाइव यो भिडियोमा चाहिँ अथवा यो क्लासमा चाहिँ हामीले क्वेशन नंबर फाइव लाई मात्रै सल्व गर्ने प्रयास गर्ने छौ त्यसपछि सिक्स सेवेन अनि त्यसपछि मात्रै लङ क्वेशन में जाने छौ है त ओके क्वेशन नंबर फाइव हेर्नु होला अब क्वेशन नंबर फाइव हेर्नुस् है त क्वेशन नंबर फाइव हेर्नुस् त एकचोटि क्वेशन नंबर फाइव ए में के दिएको छ त भन्ने कुरा इफ द जियोमेट्रिक सीरीज हेज द सम यति छ गिवन के छ जियोमेट्रिक सीरीज को सम दिएको छ सम भनेको एसएन दिएको छ हाई तो सम देख एस एन इजिकल टू टू हंड्रेड एटी देख कमन रेसिओ के देख भाई बहनी हो कमन रेसिओ आर भो आर को भैल्यू थ्री देख लम देख के देख लम देख एल इजिकल टू वन हंड्रेड एटी नाइन देख फाइन द फर्स्ट टर्म भाया के भाया तो भाग फर्स्ट टर्म अब यह मैं हिजो के भाया थे हिजो मैले एउटा सिम्याथको क्लासमा होला त्यहाँ एउटा कुरा के भनेको थियो भने हामीलाई यदि त्यस्तो कुराको भ्याल्यु दिन्छ जसको हामीसँग फर्मुला छ भने त्यहाँबाट कुनै एउटा कुरा निकाल्न सकिहालिन्छ अब यसमा कुन फर्मुला युज गर्ने त भन्दा कसको फर्मुला युज गर्ने कन्फ्युजनै छैन यस एन्ड समको भ्याल्यु दिएछ समकै फर्मुला युज गर्ने हो कुन फर्मुला युज गर्ने त भन्दा लास्ट टर्म दिएछ लास्ट टर्म वाला फर्मुला यस एन इजिकल टु एल आर माइनस ए डिवाइड बाई आर माइनस वन वेयर हामीलाई चाहिँ के को भ्याल्यु दिएको छ एसएन को भ्याल्यु दिएकै छ सम अफ एन टर्म एल को भ्याल्यु लास्ट टर्म वन हंड्रेड एटी नाइन दिएको छ कमन रेसियो पनि त दिएको छ नि त कमन रेसियो थ्री दिएछ माइनस ए त दिएको छैन डिवाइड बाई थ्री माइनस वन अब थ्री माइनस वन भनेको कति हो त भन्दा टू हो टू यता आइगयो अनि त्यसपछि वन हंड्रेड एटी नाइन इंटू थ्री वन हंड्रेड एटी नाइन इंटू थ्री कति भयो त भन्दा फाइव हंड्रेड सिक्सटी सेवेन माइनस ए अब टू हंड्रेड एटी इंटू टू फाइव हंड्रेड सिक्सटी हो ए को भैल्यू निकाल्नु पर्ने छ भाई बहनी हो ए एकातिर नंबर नंबर अर्कोतिर लानु पर्छ माइनस ए छ इजिकल टू भन्दा अगाडि लिएर आइदिउँ प्लस ए हुन्छ है फाइव हंड्रेड सिक्सटीलाई एकैचोटि अर्को इजिकल टू भन्दा अर्कोतिर लाँदा पनि हुन्थ्यो तर म चाहिँ अब लान्छु है त अब के भयो उता फाइव हंड्रेड सिक्सटी सेवेन छ प्लस उता जाँदाखेरि माइनस फाइव हंड्रेड सिक्सटी भयो देयरफोर ए भनेको सेवेन आयो देयरफोर द रिक्वायर्ड अथवा हेन्स पनि लेख्दा भयो तसर्थ हेन्स द रिक्वायर्ड फर्स्ट टर्म द रिक्वायर्ड फर्स्ट टर्म द रिक्वायर्ड फर्स्ट टर्म इज सेवेन फर्स्ट टर्म कति रहेछ त भाइ बहिनी हो सेवेन रहेछ हामीले यसरी सल्भ गर्न सक्यौँ र बी नम्बरमा हेर्नुहोस् त
बी नम्बरमा पनि यस्तै यस्तै क्वेसन्सहरू छ हामीसँग. फाइन्ड द फर्स्ट टर्म अफ द जियोमेट्रिक सिरिज हुज लास्ट टर्म इज गिभन. यहाँनिर अब बी नम्बरमा पनि यस्तै त छ क्वेसन. बी नम्बरमा के छ त गिभन? लास्ट टर्म दिएको छ, लास्ट टर्म दिएको छ कि छैन? लास्ट टर्म एल इजिकल टु कति दिएको छ हेर्नुहोस् त. लास्ट टर्म इज, लास्ट टर्म इज 1792. अनि त्यसपछि अनि कमन रेसियो पनि दिएको छ, कमन रेसियो, कमन रेसियो पनि दिएको छ, विच इज कमन रेसियो 2 दिएको छ. अनि ओके, त्यसपछि हामीलाई दिएको छ सम दिएको छ, एसएनको पनि भ्याल्यु दिएको छ, विच इज 3577 3577 दिएको छ. के निकाल्नु भने, फर्स्ट टर्म निकाल्नु भने, के निकाल्नु भने, अब हामीलाई फर्स्ट टर्म भन्यो ए इजिकल टु वाट, वी नो द्याट फर्मुला युज गरिदिउँ है. वी नो द्याट फर्मुला के हो त भन्दा एसएन इजिकल टु एलआर माइनस ए डिभाइड बाई आर माइनस वान. फर्मुला त यो मात्रै थिएन, फर्मुला त अर्को पनि थियो, तर लास्ट टर्म दिए हुनाले यो फर्मुला युज गर्नु पऱ्यो. सम कति छ, 3577 इजिकल टु एल भनेको 1792 इन्टु आर भनेको 2 छ, ए माइनस माइनस ए भइहाल्यो 2 माइनस 1. अब हजुरहरूले के गर्नुहोस् भने यसमा 3577 त उता भइगयो, अब यसलाई यता मल्टिप्लाई गर्नुहोस्. ओके, 1792 इन्टु 2 गर्नुहोस् त, 3584 आयो, 3584 माइनस ए छ, एलाई अगाडि लिएर जानुहोस्, इजिकल टु भन्दा अगाडि इजिकल टु यहाँ छ, पोजिटिभ हुन्छ. यो नम्बरलाई एकैचोटि पछाडि लिएर जानुहोस्, 84 माइनस 3577 कति रे भाइ बहिनी हो, 3577 भनेपछि यसमा पनि एको भ्याल्यु कति आयो, 7 आयो. यसमा पनि एको भ्याल्यु कति आयो त भाइ बहिनी हो, 7 आयो. यसरी हामीले सल्भ गर्न सक्यौँ. अब सी नम्बर पनि गरिहालौँ है त. सी नम्बर हेर्नुहोस् त एकचोटि, 5 को सी नम्बर गरौँ, अनि दिस इज गोइङ टु द लास्ट क्वेसन अफ दिस क्लास है. गिभन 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 के छ त अब यसमा सी नम्बरमा, द फर्स्ट टर्म, द फाइन्ड द फर्स्ट टर्म अफ द सिक्स जियोमेट्रिक सिरिज हुज हुज सम इज यति छ. फाइन्ड द फर्स्ट टर्म अफ सिक्स जियोमेट्रिक सिरिज के भन्छ यो, फाइन्ड द फर्स्ट टर्म नै भनेको, फर्स्ट टर्म नै भन्छ यो, सिक्स के भनेको छ, नम्बर अफ टर्म्स दिएको रहेछ यसमा चाहिँ. लास्ट टर्म पनि दिएको छ, लास्ट टर्म पनि दिएको छ, अनि यसमा के दिएको छ, कमन रेसियो दिएको छ, लास्ट टर्म दिएको छ, सम दिएको छ. भनेपछि यो सिक्स जियोमेट्रिक सिरिज भन्नुको यहाँनिर अर्थै भएन, क्वेसन उही भइहाल्यो है. यहाँ के दियो त भन्दा हामीलाई लास्ट टर्म दियो एउटा, लास्ट टर्म कति छ, लास्ट टर्म हेर्नुहोस् त, लास्ट टर्म 486 भयो. अनि त्यसपछि अर्को भनेको सम, सम भनेको यस्यान भइगयो, सम कति दियो भन्दा 728 दियो, अनि कमन रेसियो कति दियो, कमन रेसियो दियो हामीलाई, आर इजिकल टु 3 दिएको छ है. लास्ट टर्म दियो, अनि त्यसपछि सम दियो, अनि त्यसपछि कमन रेसियो दियो. भनेपछि फर्मुला उही हो, सल्भ गर्नुपर्ने उही हो. न वी नो द्याट, म यो सल्भ गर्दिनँ है त, यो त वी नो द्याट एसएन इजिकल टु एलआर माइनस ए बाई आर माइनस वान. यो सिक्स जियोमेट्रिक सिरिज छ, यसको नम्बर अफ टर्मले खासै हामीलाई कहीँनिर काम गरेन. एसएनको भ्याल्यु दिएको छ 728, अनि त्यसपछि एल भनेको 486 इन्टु यो चाहिँ कति भयो, यो चाहिँ हाम्रो इन्टु 3 भयो, इन्टु 3 भयो माइनस ए डिभाइड बाई यहाँ कति भयो त भन्दा भाइ बहिनी हो 3 माइनस 1 भयो है त. अब के हुने भयो त भन्दा यो दुइटा मल्टिप्लाई गर्नुहोस्, 3 माइनस 1 भनेको 2 हो, 2 ले यता 728 इन्टु 2 भइहाल्यो, अनि यसलाई मल्टिप्लाई गर्नुहोस्, अनि माइनस ए आउँछ यहाँ, समथिङ माइनस ए आउँछ, यताउता लगेर सल्भ गर्नुहोस्, यसको एन्सर आइ नै गयो है त भाइ बहिनी हो. सो यसको एन्सर चाहिँ कति छ भने 5 को सीमा 2 रहेछ. यसलाई मिलाएर गर्नु होला हजुरहरूले, सकिन्छ, सल्भ गर्न सकिन्छ, सबै प्याटर्न एउटैमा छ. अब योभन्दा अगाडिको क्लासमा हामीले सिक्स क्वेसन नम्बर 6 सल्भ गर्नेछौँ. भिडियो अथवा क्लास धेरै लामो हुन्छ जस्तो लाग्यो, सकेसम्म मैले सबै सल्भ गर्ने प्रयास चाहिँ गरेको छु. ओके, सी अन द नेक्स्ट क्लास, अर्को क्लासमा क्वेसन नम्बर 6 हामी सल्भ गर्नेछौँ. आजको लागि भने चाहिँ यति नै.